हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्सको बारे केही डिस्कस गर्न गइरहेछौँ र त्यसमा पनि एउटा स्पेसिफिक टपिक म्याक्सिमा एन्ड मिनिमाको बारे डिस्कस गर्न गइरहेछौँ। अब म्याक्सिमा र मिनिमा डिस्कस गर्दाखेरि के बुझ्नुपर्छ भने मोस्ट अफ द स्टुडेन्ट्स जो हाम्रो 11 क्लासमा पढिराख्नु भएको छ उहाँहरूलाई म्याक्सिमा मिनिमाको क्याल्कुलेसन गर्न त मजाले नै आउँछ, किनभने थोरै फर्मुलाजहरू छ। त्यो फर्मुलाजहरू युज गरेर तपाईँहरूले म्याक्सिमा मिनिमा सजिलै क्याल्कुलेसन गर्न सक्नुहुन्छ। तर प्रब्लम के छ भने के हो त म्याक्सिमा मिनिमा भनेको के हो, यसले के बुझाउन खोजिरहेको छ, त्यो कुराहरू अलिकति कन्फ्युजिङ हुनसक्छ होइन। सो आजको यो भिडियो चाहिँ हाम्रो म्याक्सिमा मिनिमाको थ्योरी के हो त, के हुन्छ म्याक्सिमा मिनिमा, त्योसँग डेडिकेटेड छ है। सो लेट्स स्टार्ट आवर टपिक। सुरुमा हामीले बुझ्नुपर्छ म्याक्सिमा मिनिमा भेट्नको लागि के चाहिन्छ, हामीलाई डेरिभेटिभको कन्सेप्ट चाहिने हुन्छ। ठिक छ, डेरिभेटिभ बुझ्नुपर्ने हुन्छ। के हो त डेरिभेटिभ भनेको, त्यसै गरी कन्टिन्युअस फङ्सनले के दिन्छ अथवा कन्टिन्युअस फङ्सन भनेको के हो, त्यो कुराहरू थोरै अलिकति डिस्कस गरौँ। सो डेरिभेटिभले के दिन्छ त भन्दा यसले पोइन्ट टु पोइन्ट स्लोप दिने काम गर्छ। ठिक छ, पोइन्ट टु पोइन्ट स्लोप दिने काम गर्छ। सो मैले एउटा इक्वेसन लेखेँ y इज इक्वल्स टु एक्स स्क्वायर लेखेँ भने यसको डेरिभेटिभ dy बाई dx झिक्नुको मतलब कति आउँछ त यहाँ त dx स्क्वायर बाई dx भनेको 2x आउँछ। सो यदि मैले हरेक पोइन्टमा यसको स्लोप भेटेँ भने यसले मलाई के दिन्छ त, स्लोप भनेको मेरो 2x हुँदो रहेछ भनेर दिन्छ। ठिक छ, सो एउटा स्लोप चाहिँ एउटा टेन्जेन्ट लाइनले रिप्रेजेन्ट गरिन्छ। सपोज मैले एउटा यहाँनिर ग्राफ बनाउन चाहे, ठिक छ, लाइनले नै बनाउँछु यसले भन्दा ल सिम्पली बुझौँ। सपोज मैले के लिए त यहाँनिर मेरो इक्वेसन लिए y इज इक्वल्स टु एक्स स्क्वायर। यसको इक्वेसन भनेको कस्तो, यस्तो खालको एउटा इक्वेसन भन्छ, यस्तो खालको एउटा कर्भ भन्छ हैन। अब यसको मैले हरेक पोइन्टमा स्लोप लिए भने यसले मलाई के दिन्छ त, मेरो स्लोप भनेको चाहिँ केसँग इक्वल हुन्छ त, 2x सँग इक्वल हुन्छ भन्छ। y इज इक्वल्स टु y ड्यास भनेको चाहिँ 2x हुन्छ। सो यो टेन्जेन्ट लाइनको के दिन्छ त, टेन्जेन्ट लाइन मैले जुन बनाउँछु हरेक पोइन्टमा भ्यालु कति हुन्छ, 2x हुन्छ भनेर भन्छ। ठिक छ, जुन यो पोइन्टहरूबाट मैले यहाँ टेन्जेन्ट लाइन खिचिरहेको छु हैन। सो dy बाई dx ले आफैमा के दिइरहेछ त, एउटा स्लोप दिइरहेछ। हामीले के थाहा छ, स्लोप भनेको चेन्ज इन y बाई चेन्ज इन x ले हामीलाई स्लोप दिने काम गर्छ। सो dy बाई dx ले के दिइरहेछ त भन्दा यदि मैले हरेक पोइन्टको स्लोप भेट्नु पर्ने हो, स्ट्रेट लाइनमा म सजिलै भेट्न सक्छु, तर जब कर्भ पाथको कुरा आउँछ, कर्भ लाइन्सहरूको कुरा आउँछ, त्यति बेला मैले के सोच्छु त भन्दा सपोज मैले हरेक कर्भ लाइनमा के गरेँ त, यसलाई सानो स्ट्रेट लाइन हो भनेर सोचेँ। ठिक छ, यो सानो स्ट्रेट लाइनको स्लोप कति हुन्छ भनेर जब म भेट्छु नि, त्यसले मलाई के दिन्छ त भन्दा मेरो डेरिभेटिभ दिन्छ अथवा मेरो स्लोप दिन्छ। सो यति नजिक हुन्छ कि एउटा पोइन्ट जस्तो एक्ट गरिरहेको हुन्छ। तर जहिले पनि dy बाई dx हामी एउटा सानो एकदमै सानो इन्टरभलमा भेटिरहेको हुन्छौँ है। त्यो इन्टरभल भनेको x प्लस dx यस्तो खालको इन्टरभलमा चाहिँ हामी भेटिरहेको हुन्छौँ। dx भनेको लगभग टेन्ड्स टु 0 हुन्छ। ठिक छ, यो पहिलो कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को दोस्रो कुरा भनेको हाम्रो के छ त, कन्टिन्युअस फङ्सन भनेको के हो। डेरिभेटिभ भनेको स्लोप भेट्नु पर्ने रहेछ। स्लोप पोइन्ट हरेक पोइन्टमा म स्लोप भेटिरहेछु जस्तो भयो। अब कन्टिन्युअस फङ्सनले चाहिँ के दिइरहेछ अथवा कन्टिन्युअस फङ्सन भनेको चाहिँ के हो भने सिम्पली तपाईँले जति बेलासम्म तपाईँको हातमा उठाए यसरी कर्भ बनाउँदै जानुहुन्छ नि, यसरी कर्भ बनाउँदै जानुहुन्छ, यो पोइन्टमा हात उठाउनु भयो, यो पोइन्टबाट सुरु गर्नुभयो, हो यो एउटा कन्टिन्युअस फङ्सन भएन। ठिक छ, कन्टिन्युअस फङ्सन भनेको चाहिँ कस्तो हुन्छ, तपाईँले आफ्नो हात नउठाइ किन जति कर्भ बनाउन सक्नुहुन्छ नि, जस्तो कर्भ होस्, जस्तो सेपमा होस्,
जस्तो साइजमा होस् त्यो मतलब भएन। त्यो एउटा के हुन जान्छ त कन्टिन्युअस फङ्सन हुन जान्छ। ठिक छ, अलिकति हामी बिस्तारै पछि कन्टिन्युअस फङ्सनको एउटा रिगरस डिफिनेसन पनि हेर्छौँ। तर रिगरस डिफिनेसन यसको हेर्दाखेरि के हुन्छ त लिमिट एक्स सपोज ए माइनस लेख्न सक्यो इज इक्वल्स टु लिमिट यहाँ एफएक्स लेखियो भने लिमिट एक्स टेन्ड्स टु ए प्लस एफएक्स को हो भने यो चाहिँ एफ ए सँग इक्वल हुन्छ भनेर भनिएको छ। यो भनेको लेफ्ट ह्यान्ड लिमिट एलएचएल र यो भनेको राइट ह्यान्ड लिमिट। तपाईले कन्टिन्युटी को च्याप्टरमा तपाईले पढ्नु गएर लिमिट्स एन्ड कन्टिन्युटीमा कन्टिन्युअस फङ्सनहरु पढ्नु। सो यसको डिफिनेसन यो हुन्छ। सो एउटा कुनै पोइन्ट मैले इंकित गर्छ हैन, यो साइडबाट आउँदा पनि यो पोइन्ट पाइन्छ, यो साइडबाट आउँदाखेरि यही पोइन्ट पाइन्छ र ठ्याक्कै त्यही पोइन्टको भ्यालु एउटा ए को भ्यालु हाल्दाखेरि यो पोइन्ट हामीले पाउँछौं भने त्यो भनेको एउटा कन्टिन्युअस फङ्सन हुन्छ। हामीले त्यतिकै बुझ्दाखेरि चाहिँ तपाईले आफ्नो हात नउठाइ बनाउन सक्ने एउटा कर्व भनेको चाहिँ कन्टिन्युअस फङ्सन भनेर हुन्छ। ठीक छ, सो फेरि गेटिङ ब्याक टु द डेरिभेटिभ। सो हामीले के भेट्न सक्ने रहेछौं, स्लोप भेट्न सक्ने रहेछौं। स्लोप मेजर गर्नुको मतलब के हो त भन्दा स्लोप मेजर गर्नुको मतलब राइज और फल मेजर गर्नु हो। ठीक छ, राइज और फल अफ ए फंक्शन एट अ गिवन पोइन्ट। कुनै पनि एउटा गिवन पोइन्टमा कति फंक्शन राइज भइरहेछ कति फंक्शन फल भइरहेछ भन्ने कुरा। एउटा कुरा के याद गर्नु भने एंगल जुन हामी स्लोप भनेको त tan थीटा हो हैन, र tan थीटा मा एउटा थीटा छ, त्यो थीटा सपोज हाम्रो एन्टी क्लकवाइज मेजर हुन्छ भनेर सोच्नु। सपोज यसरी चाहिँ हामी एन्टी क्लकवाइज तरिकाले मेजर गर्छौं। एउटा लाइन छ, लाइन भित्रको एंगल चाहिँ हामी एन्टी क्लकवाइज मेजर गर्न खोज्छौं। ठीक छ, यसरी एउटा लाइन आयो भने यसरी हामी एन्टी क्लकवाइज जब मेजर गर्छौं त्यो चाहिँ के दिन्छ त यसले हाम्रो एंगल दिन्छ र tan थीटा जब हामी यसमा गर्छौं त्यसले हाम्रो स्लोप दिने कामहरु गर्छ। सो कुनै पनि डेरिभेटिभले राइज और फल अफ अ फंक्शन एट अ गिवन पोइन्ट। सो त्यो फंक्शन चाहिँ माथि चढिरहेछ कि तल चढिरहेछ भनेर जब हामी भेट्छौं त्यो भनेको के हो त डेरिभेटिभ भयो हैन। अब यसलाई अलि प्रिसाइज बनाउन, डेरिभेटिभको कन्सेप्टलाई अलि प्रिसाइज बनाउन र विभिन्न एप्लिकेशन्सहरुमा युज गर्नको लागि के हुन्छ त भन्दा हामी म्याक्सिमम र मिनिमम कुराको कन्सेप्टहरु डेभलप गर्न चाहन्छौं है। सो यो राइज एन्ड फल लाई अलि कंक्रीट बनाउन एप्लिकेशन्सहरुमा युज गर्न सकियोस् भनेर हामी म्याक्सिमा र मिनिमाको कन्सेप्टहरु युज गर्छौं। एप्लिकेशन्स भनेपछि के भयो त रियल वर्ल्ड सिनारियोमा हामी युज गर्न सकौं। सपोज तपाईहरुले एउटा कम्पनी चलाउनुहुन्छ, त्यो कम्पनीमा यो वर्षमा कति नाफा भयो कति घाटा भयो हो त्यस्तो कुरा हेर्न चाहनुहुन्छ हैन। त्यसैगरी 10 वर्षमा सबसे नाफा भएको कुन इयर रहेछ, किन त्यहाँ त्यसरी नाफा भयो त भन्ने कुरा तपाई हेर्न चाहनुहुन्छ। एउटा सर्टेन अवधिको लागि सर्टेन लेभलमा हेर्न चाहनुहुन्छ भने म्याक्सिमाले के बुझाउँछ त यति चाहिँ सबसे धेरै भएको रहेछ है हामीलाई फाइदा हैन। यदि फाइदाको कर्व बनाइराख्नु भएको छ भने तपाईले के भेट्नुहुन्छ एउटा म्याक्सिमा भेट्नुहुन्छ। घाटाको कर्व बनाइराख्नु भएको छ भने त्यहाँनेरि मिनिमा पोइन्ट्सहरु भेट्न सक्नुहुन्छ। सो यो एप्लिकेशन्सको कुरा भयो। हामी म्याथमेटिकल्ली जब हामी कुरा गर्छौं त्यति बेला हामीले के भेट्न चाहन्छौं त भन्दा कर्व कति बेला आफ्नो हाईएस्ट पोइन्ट पुग्छ। ठीक छ, कर्व कति बेला आफ्नो हाईएस्ट पोइन्ट पुग्छ र कति बेला चाहिँ लोएस्ट पोइन्ट पुग्छ भन्नु चाहिँ के हो त हाम्रो म्याक्सिमा र मिनिमाको कुरा गर्नुपर्ने हो हैन। सो यो कुराहरु हामीले जान्नु पर्ने हुन्छ। यो कुराहरुको लागि हामी यो च्याप्टर स्टडी गरिरहेका छौं। मेन कुरा के हो त म्याक्सिमा मिनिमालाई कसरी डिफाइन गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुराहरु हो। सुरुमा म्याक्सिमा मिनिमा बुझ्नु भन्दा अगाडि हामीले चाहिँ मोनोटोनिक फंक्शन्सहरुको बारे हेर्नु पर्ने हुन्छ। ठीक छ, MONOTONIC मोनोटोनिक फंक्शन्स को बारेमा थोरै हामीले डिस्क्रिप्सन दिनु पर्ने हुन्छ। सो हामीले अघि भन्यौ कि कर्व कति बेला अथवा फंक्शन कति बेला राइज हुन्छ, फंक्शन राइज एन्ड कति बेला फल हुन्छ, फंक्शन फल कति बेला हुन्छ, यो चाहिँ हाम्रो
प्र्याक्टिकल पर्पजेसको लागि एकदमै इम्पोर्टेन्ट छ। ठिक छ, फङ्सन राइज र फङ्सन फल कति बेला हुन्छ, कति बेला चेन्ज हुन सक्छ त। राइज र फल हुँदाखेरि हैन फङ्सन त राइज पनि हुन्छ फल पनि हुन्छ। सो त्यो बेला कति बेला चाहिँ कुन पोइन्टबाट चाहिँ फङ्सन राइज भइरहेको थियो, कुन बेलाबाट फङ्सन फल भइरहेको थियो, हो त कुराहरू भेट्न पनि जरुरी छ हैन। सो यहाँनिर म एउटा ग्राफ बनाउँछु, त्यहाँबाट हामी मोनोटोनिक फङ्सन्सको बारे थोरै डिस्कस गर्छौँ। सो यहाँनिर मैले एउटा ग्राफ बनाएको छु, हेर्नु त। यो ग्राफमा विभिन्न पोइन्ट्सहरू मैले लेखेको छु, ए बी क्यापिटलमा ए बी सी डी भनेर यहाँनिर एउटा ग्राफ देखाएको छु। यहाँबाट के देख्न सकिन्छ भने पोइन्ट ए बाट पोइन्ट बी मा के भइरहेछ त राइज भइरहेको छ। ठीक छ, के भइरहेछ, पोइन्ट ए बाट पोइन्ट बी मा जाँदा राइज भइरहेछ, बी बाट सी मा जाँदा झरिरहेछ तल फल भइरहेको छ, र सी बाट डी मा जाँदा फेरि के भइरहेछ राइज भइरहेको छ हैन। सो यहाँनिर के लेख्न सकिन्छ भने यदि मैले यो फङ्सन भनेको y इज इक्वल्स टु fx मेरो फङ्सन हो भने, ठिक छ, यहाँनिर हेर्नु त a बाट b मा राइज भइरहेछ, माथि चढिरहेको छ हैन। माथि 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 x को भ्यालु इन्क्रिज हुँदै जाँदाखेरि y को भ्यालु पनि इन्क्रिज भइरहेको छ। b बाट c मा जाँदा x को भ्यालु त इन्क्रिज भइरहेको छ, तर y को भ्यालु के भइरहेछ डिक्रिज भइरहेको छ हैन। त्यसैगरी c बाट d मा जाँदा x को भ्यालु इन्क्रिज हुँदा y को भ्यालु के भइरहेछ इन्क्रिज भइरहेछ। सो a बाट b मा जाँदा हाम्रो कर्भ इन्क्रिज भइरहेछ, b बाट c मा जाँदा कर्भ डिक्रिजिङमा छ हैन, y को भ्यालु डिक्रिज भइरहेछ, c बाट d मा जाँदा राइज भइरहेछ, y को भ्यालु इन्क्रिज भइरहेछ। सो यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौं भने फङ्सन हाम्रो y इज इक्वल्स टु fx हो इन द y इज इक्वल्स टु fx जुन हाम्रो फङ्सन छ is increasing on the interval, is increasing on the interval। हामीले के लेख्न सकिन्छ, कुन इन्टरभलमा इन्क्रिज भइरहेछ त भन्दा a देखि b जुन हाम्रो इन्टरभल छ, यो a देखि b को इन्टरभलमा के भइरहेछ इन्क्रिज भइरहेको छ। त्यसैगरी यदि हामीले b देखि c को इन्टरभल लियौं हैन, यसरी यो तरिकाले लेख्दा पनि भयो, यसरी ओपन इन्टरभलमा b देखि c सम्म यदि हामीले लियौं भने y इज इक्वल्स टु fx इज डिक्रिजिङ। ठीक छ, यो चाहिँ एउटा कस्तो पोजिसनमा छ त डिक्रिजिङमा छ, कुनमा त अन दी इन्टरभल b कमा c मा डिक्रिजिङमा छ। त्यसैगरी यदि हामीले c कमा d लियौं, यो c र d लियौं भने यो चाहिँ इन्क्रिजिङमै छ। सो मैले यहीँनिर इन्क्लुड गरिदिएँ। सो y इज इक्वल्स टु fx इज इन्क्रिजिङ अन द इन्टरभल a कमा b को इन्टरभलमा र c कमा d को इन्टरभलमा के भइरहेछ त यो इन्क्रिज भइरहेछ, र b कमा c को इन्टरभलमा चाहिँ के भइरहेछ त डिक्रिज भइरहेको छ भनेर हामीले यहाँनिर एउटा कन्क्लुजन निकाल्यौं हैन। सो यो तीनटा कुराहरू हाम्रो एउटा सर्टेन यो कर्भबाट डेराइभ गर्यौं। अब यहाँबाट हामीले चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनको एउटा सानो डेफिनेसन लेख्छौं। ठीक छ, इन्क्रिजिङ भनेको के हो, डिक्रिजिङ भनेको के हो यो कुराहरू लेख्छौं। सपोज हामीले जुन यो राइज भइरहेको a र b भन्ने इन्टरभल छ, ठीक छ, a कमा b भनेको एउटा इन्टरभल हो, यो इन्टरभलमा के भइरहेछ राइज भइरहेको छ। राइज भइरहेको इन्टरभलमा मैले दुईटा पोइन्ट्सहरू लिए, x1 र x2 भन्ने पोइन्ट लिए। जब म x1 बाट x2 सम्म गइरहेको छु के देख्छु त मैले भन्दा मेरो भ्यालुहरू इन्क्रिज भइरहेछ। सपोज एकछिनको लागि सोच्नुस् तपाईसँग x1 र x2 बाहेक अरु पोइन्ट्सहरू छैन, मैले चाहिँ के गरे, सपोज मैले x1 र x2 भन्ने पोइन्टलाई यतापट्टि लिए हैन, र यहाँनिर मैले यसरी कर्भ बनाए, यो मेरो x1 भयो, यो मेरो x2 भयो हैन। सो यहाँनिर fx1 छ यसको भ्यालु, यतापट्टि fx2 छ। सो यहाँबाट के देखिन्छ, कुनै पनि x1 र x2 को बीच मैले पोइन्ट लिए भने यो चाहिँ fx2 सपोज अब पोइन्ट्स लिए भने fx2 चाहिँ यहाँ बीचको कुनै पनि पोइन्ट भन्दा के छ ठुलो छ नि, जहिले पनि fx1 भन्दा fx2 ठुलो छ। यहाँ बीचको जुनै पोइन्ट लिए पनि के छ त fx2 भन्दा मेरो कुनै पनि भ्यालु ठुलो छैन
ओके इन द हैन। यदि मैले यो ठ्याक्कै यसलाई यतापट्टि ताने भने यो fx2 भन्ने भ्यालु सबसे धेरै छ र अरु भ्यालु चाहिँ यो भन्दा सानो छ। सो कुनै पनि मैले यो जेनरल को लागि डेराइभ गर्न खोजे हो, ठीक छ। ए बी भन्दा पनि x1 x2 भन्यो भने चाहिँ जे एउटा सजिलो भयो हामीले एउटा जेनरल रुल लेख्नको लागि। सो इन्क्रिजिङ फंक्सन भनेको के छ त भन्दा we say a function, कुनै पनि फंक्सनलाई हामी फंक्सन भनेको हाम्रो सपोज y इज इक्वल्स टु fx भन्ने एउटा फंक्सन छ इज इन्क्रिजिङ, ठीक छ। कुनै पनि एउटा फंक्सन इन्क्रिजिङ भन्छौं अन एन इन्टरभल, कुनै पनि एउटा इन्टरभलमा हाम्रो फंक्सन इन्क्रिजिङ कतिखेर भन्छौं त, इन्टरभल भनेको जे पनि हुन सक्छ। यो इन्टरभललाई आई लेख्यो भने इन्टरभल आई व्हेनेभर कति बेला त भन्दा कति बेला सपोज व्हेनेभर x1 यस्तो खालको रिलेसन छ x2 ग्रेटर देन x1 छ देन fx1 चाहिँ यो fx2 चाहिँ fx1 भन्दा ठूलो छ। सो यहाँनेरि हामीले के भन्यौं भने सपोज हामी त कुनै x एक्सिस तिर गइरहेका छौं, x एक्सिस को राइट साइड तिर गइरहेका छौं, यतापट्टि जानु भनेको लेफ्ट टु राइट जानु हो। जब हामी x एक्सिस को लेफ्ट टु राइट गइरहेका छौं त्यहाँनेरि हाम्रो एउटा राइट मोस्ट पोइन्ट भनेको हामीले x2 सपोज गर्यौं, हाम्रो एउटा लेफ्ट पोइन्ट भनेको x1 सपोज गर्यौं। x2 त obviously x1 भन्दा ठूलो हुन्छ हैन। यसरी मैले x1 र x2 भन्ने पोइन्ट लिए र यहाँ बीचमा एउटा x1 र x2 पोइन्ट लिइसकेपछि एउटा इन्टरभल क्रिएट गरे। सो जब x2 ग्रेटर देन x1 हुन्छ र fx2 चाहिँ ग्रेटर देन fx1 हुन्छ, ठीक छ। x2 मा भएको fx2 चाहिँ x1 मा भएको fx1 भन्दा ठूलो हुन्छ। यो भनेको के हो त इन्क्रिजिङ फंक्सन हो, ठीक छ। बुझ्नु भयो होला कुरा। यो fx2 चाहिँ fx1 भन्दा ठूलो भयो भने के हुन्छ त एउटा इन्क्रिजिङ फंक्सन हो। किनभने यो भ्यालु यो भन्दा ठूलो छ भनेर जनाउनुको मतलब के हो त यहाँ बीचको भ्यालुहरु पनि यो fx2 भन्दा चाहिँ के छ त सानो छ भनेर भन्न खोजे हो, ठीक छ। बुझ्नु भयो होला के भन्न खोजेको। मैले जब यसरी एउटा कर्व बनाए यहाँ यसले के भनिरहेछ भन्दा x1 भन्दा x2 त ठूलो छदैछ भनेपछि यहाँ बीचको पोइन्ट्सहरु पनि के छ त fx2 भन्दा के छ त सानो छ भनेर बुझाउन खोजेको हो। यसले हामीले के दियो एउटा इन्क्रिजिङ फंक्सनको डेफिनिसन दियो, ठीक छ। र इन्क्रिजिङ फंक्सनमा के हुने रहेछ त ग्राफ राइज हुने रहेछ, माथि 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 चढ्ने रहेछ, त्यो कुरा हो। इन्क्रिजिङ फंक्सन को बारे तपाईलाई कसैले सोध्यो भने के भन्न सक्नुहुन्छ त यदि मेरो ग्राफ माथि माथि राइज भइरहेको छ हैन, एउटा इन्टरभल लिनुपर्ने हुन्छ, त्यो इन्टरभल सँग हामीले कुरा गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले जब डेरिभेटिभमा कुरा गर्छौं एउटा सर्टेन इन्टरभलको हामीले कुरा गर्नुपर्ने हुन्छ। यति यति पोइन्ट्सहरु बीच चाहिँ यस्तो भ्यालु छ भनेर भन्नुपर्ने हुन्छ हैन। सो यहाँनेरि के छ त a देखि b सम्म जाँदाखेरि हामीले एउटा x1 र x2 भन्ने पोइन्ट लियौ र यो एउटा इन्टरभल बनायौं हामीले। यो इन्टरभल भरि के छ त भन्दा fx2 भन्दा कुनै पनि भ्यालु ठूलो छैन। x1 र x2 को इन्टरभलमा fx2 भन्दा कुनै पनि भ्यालु ठूलो छैन भनेर भन्दाखेरि के भयो एउटा इन्क्रिजिङ फंक्सन हुन गयो। त्यसैगरी डिक्रिजिङ फंक्सनलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा सपोज मैले अब के लिए त यहाँनेरि सपोज मैले यहाँनेरि के लिए भन्दा यो मेरो x1 भयो हैन, यो मेरो के भयो त x2 भयो, ठीक छ। अहिलेको लागि यो बिर्सिदिउँ। अब यो fx1 fx2 छैन अरे, ठीक छ। यो fx मैले मेटाइदिए, कर्वमा केही पनि डिफरेन्स आएको छैन र यति मेटाइदिइसकेपछि यहाँनेरि के भयो त यो हाम्रो भनेको fx1 हुने भयो, यो भ्यालु जुन छ यहाँ पोइन्टको भ्यालु fx1 हुने भयो र यो पोइन्टको भ्यालु के हुने भयो fx2 हुने भयो हैन। र एउटा इन्टरभल सेटअप गर्यौं हामीले र यसरी राइट साइडमा गइरहेका छौं भने यहाँ x2 ग्रेटर देन x1 छदैछ, किनभने यो लाइनमा हेर्यौं भने x2 त धेरै छ x1 भन्दा। सो अब हामीले पहिलेकै जस्तो कुरा गर्यौं तर हेर्नु त अब के भइरहेछ फल भइरहेको कारण यहाँ यो भ्यालु त fx2 को भ्यालु त अरु भ्यालुहरु भन्दा सानो छ नि त। कुनै पनि तपाईले भ्यालु लिनु भयो भने fx2 त यो कर्व जुन छ हामीले यो इन्टरभलमा जुन कर्व हामीले भेट्यौं यो कर्वको भ्यालुमा fx2 को भ्यालु सबसे थोरै छ, हो कि हैन। सो यहाँनेरि के बुझ्न सकिन्छ भन्दा डिक्रिजिङ फंक्सनलाई कसरी डिफाइन गर्न सकिन्छ
यो भ्यालु यो फंक्सनमा fx1 को भ्यालु चाहिँ कुनै पनि अरु पोइन्ट्सहरु लियौं भने ठूलो हुन्छ ठीक छ जुन हाम्रो स्टार्टिङ पोइन्ट छ स्टार्टिङ पोइन्ट को भ्यालु चाहिँ सबसे म्याक्सिमम हुन्छ र यहाँ पछि जति हामीले x को भ्यालु इन्क्रिज गराउँदै जान्छौं x2 सम्म जाँदाखेरि त्यति बेला चाहिँ अरु भ्यालुहरु यो भ्यालु भन्दा थोरै हुन्छ सो मेरो कर्भ डिक्रिज भइरहेको छ भनेर बुझ्न सक्छौं त यसपछि हैन त यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने सपोज सोच्नुस् कि तपाईले 1 2 3 4 5 6 यसरी पोइन्ट्सहरु लिनुभयो हैन तपाईको सबसे ठूलो भ्यालु त कति छ यहाँ 6 छ तपाईले 6 सँग प्रत्येक नम्बर सबट्र्याक्ट गर्दै जानु भने तपाईले के भेट्नुहुन्छ त एउटा पोजिटिभ भ्यालु भेट्नुहुन्छ नि हैन पोजिटिभ भ्यालु भेट्नुहुन्छको मतलब के हो त ए तपाईको भ्यालु चाहिँ बढ्दै गइरहेको छ है हरेक पोइन्ट बीच भ्यालु बढ्दै गइरहेछ तर तपाईले यता -1 -2 -3 लिनुभयो भने त यो 1 त सबसे ठूलो छ हैन सो यतापटि बढ्दै जाँदा के देख्नुहुन्छ त ए मेरो भ्यालुहरु त डिक्रिज हुँदै गइरहेको छ है भनेर देख्नुहुन्छ नि यो नम्बर लाइनमै तपाईले देख्न सक्नुहुन्छ नम्बर लाइनमा के हुन्छ त भन्दा सपोज मैले यतापटि एक्सिस बनाए भने के देख्नुहुन्छ भ्यालु डिक्रिज हुँदै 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 तल गइरहेछ डिक्रिजिङमा छ नि हो यहाँ पनि के छ त भ्यालुहरु डिक्रिजिङमा छ यहाँ तपाईले भ्यालुहरु हेर्दै जानुभयो भने y को भ्यालु चाहिँ तलतिर सरिरहेछ फल हुँदाखेरि राइज हुँदा के थियो माथि माथि y को भ्यालु गइरहेछ नि फल हुँदा तल गइरहेछ सो म्याक्सिमम भ्यालु यो भयो जुन fx1 को भ्यालु भयो त्यो म्याक्सिमम भयो हैन मैले यसरी यसलाई जोड्दिए भने हेर्नु त सो यो पोइन्टमा मैले जोडिदिए भने यसरी म्याक्सिमम भ्यालु fx1 भयो र fx2 मा के हुन्छ त fx2 मा चाहिँ मेरो भ्यालु मिनिमम हुन्छ यदि मैले यति इन्टरभल मात्रै लिएको छु यति इन्टरभल लिए भने यस्तो खालको हुने रहेछ सो यहाँनेरि मैले डिक्रिजिङ फंक्सनलाई डिफाइन गर्नु पर्यो भने के भन्न सकिन्छ त we say that a function y is equals to fx is decreasing y is equals to fx is decreasing on an interval कुनै पनि इन्टरभलमा डिक्रिजिङ छ भन्नुको मतलब के हो इन्टरभललाई मैले i ले डिनोट गरे इफ whenever ठीक छ जति बेला x1 भन्दा x2 त ठूलो छ तर के भयो त देन fx1 चाहिँ ग्रेटर देन fx2 छ ठीक छ कुनै पनि हामीले इन्टरभल लियौं र x1 लेस देन x2 छ तर के छ त fx1 चाहिँ ग्रेटर देन fx2 छ भने यसले के दिन्छ त हामीले एउटा डिक्रिजिङ फंक्सन दिन्छ मतलब मैले यहाँनेरि कर्भ बनाए भने यो मेरो x1 भयो यतापटि मेरो x2 आइपुग्यो सो मेरो कर्भ के भइरहेछ त हेर्नु त यसरी डिक्रिज भइरहेछ नि र सर्टेन भ्यालुमा डिक्रिज भइरहेछ यहाँबाट यता तल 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 जाँदैछ त तल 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 जाँदैछ अथवा मेरो y को भ्यालु के भइरहेछ डिक्रिज भइरहेछ सिम्पल कुरा छ y को भ्यालु डिक्रिज भयो भने डिक्रिजिङ फंक्सन y को भ्यालु इन्क्रिज भइरहेछ भने इन्क्रिजिङ फंक्सन त्यसरी बुझ्न सकियो बुझ्नु भयो त कुरा सो मोनोटोनिक फंक्सन भनेको अब यहाँबाट बुझ्न सकिन्छ सो यदि एउटा फंक्सन इन्क्रिजिङ छ और डिक्रिजिङ छ ठीक छ फंक्सन इन्क्रिजिङ पनि हुन सक्छ अथवा डिक्रिजिङ पनि हुन सक्छ अथवा दुईटै पनि हुन सक्छ ठीक छ यसलाई चाहिँ के भन्छ त मोनोटोनिक फंक्सन भनेर भन्छ ठीक छ यसलाई के भनियो त मोनोटोनिक फंक्सन भनेर भनिन्छ बुझ्नु भयो त कुरा सो कुनै पनि एउटा इन्क्रिजिङ और डिक्रिजिङ फंक्सन छ भने यसलाई के भन्छ त मोनोटोनिक फंक्सन भनेर रिप्रेजेन्ट गर्न सकिन्छ सो यदि हामीले कर्भमा टेन्जेन्टको रूपमा हेर्ने हो भने हामीले के पनि देख्न सक्छौं त भन्दा यदि मेरो टेन्जेन्ट चाहिँ अथवा मेरो स्लोप चाहिँ इन्क्रिज हुँदै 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 गइरहेको छ स्लोपको भ्यालु इन्क्रिज हुँदै गइरहेको छ भन्ने तरिकाले भने म एउटा इन्क्रिजिङ फंक्सनमा छु भनेर भन्न सकिन्छ हैन स्लोप इन्क्रिज हुँदै गइरहेको छ अथवा डेरिभेटिभको भ्यालु इन्क्रिज हुँदै गइरहेको छ भने हामीले के भन्न सक्छौं त एउटा मेरो यो एउटा इन्क्रिजिङ फंक्सन हो भनेर भन्न सक्छौं
ग्राफ राइज भइरहेको छ भन्नुको मतलब मेरो स्लोप पनि इन्क्रिज भइरहेको छ। सपोज मैले एउटा सानो एक्जाम्पल लिए, सपोज मैले एउटा ग्राफ बनाउने चेष्टा गरेँ। यहाँनेरि मैले एउटा यस्तो खालको इक्वेसन बनाएँ हैन, मेरो यस्तो खालको एउटा ग्राफ छ, अलिकति त्यही बनाऊँ होला। सो यस्तो खालको मेरो एउटा ग्राफ छ भने सपोज मैले यहाँनेरि प्रत्येक पोइन्टमा यसरी स्लोप बनाउँदै गएँ भने के देख्छु त, सर एउटा प्रत्येक पोइन्टमा मैले मिल्छ भने मैले स्लोप बनाउँदै गइरहेको छु है। यहाँनेरि प्रत्येक पोइन्टमा मैले स्लोप बनाइरहेको छु भने के देख्छु भने मेरो स्लोपको भ्यालु चाहिँ के भइरहेछ त, पोजिटिभ छ हैन, पोजिटिभ छ र इन्क्रिजिङ छ। ठीक छ, यो मैले ग्राफमा मेरो स्लोपहरु के छ त, पोजिटिभ पनि छ। ठीक छ, यसरी मैले बनाउँदै गए पोजिटिभ पनि छ र इन्क्रिजिङ पनि छ। पोजिटिभ पनि छ इन्क्रिजिङ पनि छ भने यो एउटा के हो त, इन्क्रिजिङ फंक्सन हो भनेर भन्न सकिन्छ। ठीक छ, पोजिटिभ पनि छ र इन्क्रिजिङ पनि छ भने यो एउटा के भयो त, इन्क्रिजिङ फंक्सन भयो। त्यसैगरी मैले अर्को टाइपको ग्राफ लिए हैन। ठीक छ, कलर चेन्ज हुँदै गइरहेछ है। सो यहाँनेरि यसरी अर्को ग्राफ बनाए, यो पनि सिम्पली तपाईले भन्न सक्नुहुन्छ, यदि मैले यो x1 भन्ने पोइन्ट लिए यहाँनेरि र यो पोइन्टलाई मैले यसरी x2 भनेर लेखे भने हेर्नु त, यो fx2 हुन्छ हैन, यतापट्टि लेख्दाखेरि यो fx2 हुन्छ, यो भनेको fx1, यहाँनेरि fx2 भयो, यो भनेको fx1 भयो। सो fx1 बाट fx2 मा जाँदा त के भइरहेछ त, y को भ्यालु इन्क्रिज भइरहेछ। सो यसको मतलब यो के भयो त, एउटा इन्क्रिजिङ फंक्सन भयो। अब मैले स्लोप को हिसाबमा भन्ने हो भने मैले कसरी यो कुरालाई इन्क्रिजिङ हो अथवा डिक्रिजिङ हो भनेर भन्न सक्छु होला त भन्दा, सपोज मैले पुरानै यसरी के बनाए त, मेरो कर्व बनाए, पुरानै कर्व बनाउँदा मैले प्रत्येक पोइन्टमा यसरी स्लोप लिँदै गइरहेछु, अर्को कलरले गर्दा ठिक होला है। सो प्रत्येक पोइन्टमा यसरी स्लोप बनाइरहेको छु, यसरी मैले स्लोप बनाइरहेको छु है। यसरी स्लोप बनाइरहेको छु भने तपाईले के देख्न सक्नुहुन्छ भने मेरो के भइरहेछ त भन्दाखेरि फंक्सन पोजिटिभ छ, त्यसैगरी इन्क्रिजिङ छ। ठीक छ, स्लोप पनि इन्क्रिज हुँदै गइरहेछ र फंक्सन के छ त, एउटा इन्क्रिजिङ मोडमा छ। अनि यस्तो भन्दा नि यहाँ यसरी बनाउनु पर्ने हुन्छ, यस्तो खालको बनाउनु पर्ने हुन्छ। सो फंक्सन इन्क्रिज भइरहेछ, पोजिटिभ छ र इन्क्रिजिङ पनि भइरहेछ, पोजिटिभ पनि छ। सो यसले मलाई के दिने रहेछ त, मेरो एउटा इन्क्रिजिङ फंक्सन दिने रहेछ। तर अब सपोज मेरो स्लोप चाहिँ कस्तो भयो अरे भन्दा, अथवा मेरो ग्राफ कस्तो आयो अरे त भन्दा, यस्तो फर्ममा मेरो ग्राफ आउन पुग्यो। यो फर्ममा मेरो ग्राफ आउन पुग्यो भने सपोज यो मेरो पोइन्ट x1 हुन्छ हैन, x1 हुन्छ र यो x2 हुन्छ, यतापट्टि x छ y छ। सो x त इन्क्रिज भइरहेछ तर मेरो y को भ्यालु हेर्नु त, fx1 छ, यहाँनेरि के छ त, fx2 छ। सो मेरो y को भ्यालु त के भइरहेछ, डिक्रिज भइरहेको छ नि। यसको मतलब के भइरहेछ, यो डिक्रिजिङ फंक्सन हो। स्लोप को हिसाबमा मैले हेर्छु भने यसरी मैले स्लोप बनाउँदै जान्छु, यसरी मैले स्लोप बनाउँदै जान्छु। सो स्लोप बनाउँदै जाँदा मैले के देख्छु भने मेरो फंक्सन नेगेटिभ तिर गइरहेको छ, डिक्रिज भइरहेछ र स्लोप पनि के भइरहेछ त, नेगेटिभ छ, फंक्सन डिक्रिज पनि भइरहेछ, स्लोप पनि नेगेटिभ साइड तिर गइरहेछ। पहिले स्लोप पनि पोजिटिभ साइड तिर थियो र फंक्सन इन्क्रिजिङमा थियो हैन। अब चाहिँ के भइरहेछ त भन्दा, फंक्सन डिक्रिज पनि भइरहेछ र स्लोप के रे देखिरहेछ त, जुन हाम्रो टेन्जेन्टको हामी स्लोप भेटिरहेछौं त्यो चाहिँ नेगेटिभ भइरहेछ। सो यसको मतलब यो के हो त, एउटा डिक्रिजिङ फंक्सन हो भनेर भन्न सकिन्छ। यहीँनेरि मैले अर्को कर्व पनि बनाए, सपोज यसरी अर्को कर्व बनाए भने के देख्छु त, यो मेरो x1 पोइन्ट हुन्छ, यतापट्टि ठ्याक्कै मैले तल बनाए भने यो मेरो x1 पोइन्ट हुन्छ र यतापट्टिको x2 पोइन्ट हुन जान्छ हैन। अलिकति ग्राफलाई एक्सटेन्ड गरौँ। सो यहाँसम्म पुग्दाखेरि के भयो त, अलिकति डिक्रिज भइरहेछ नि, हेर्नु त, यो मेरो fx1 भयो हैन, त्यो मेरो fx1 भयो र जुन यहाँनेरि अर्को भ्यालु आइरहेछ यो मेरो fx2 हुन गयो। सो यहाँनेरि पनि अर्को कलरले गर्दिन्छु। सो यहाँनेरि के भइरहेछ त हेर्नु त, स्लोप मेरो कन्स्टेन्टली डिक्रिज भइरहेछ। अलिकति मैले बनाउन जानिन होला, तर स्लोप के भइरहेछ त, नेगेटिभ तिर गइरहेछ र फंक्सन पनि डिक्रिजिङ छ
भ्यालु के भइरहेछ प्रत्येक मैले x लाई जब बढाउँदै जान्छु x1 लाई बढाउँदै जान्छु मेरो fx को भ्यालु चाहिँ डिक्रिज भइरहेको छ र मेरो स्लोप पनि नेगेटिभ तिर गइरहेको छ सो यसले मलाई के दियो त भन्दा एउटा डिक्रिजिङ फंक्सन दियो सो तपाईले बुझ्नुभयो होला इन्क्रिजिङ र डिक्रिजिङ फंक्सनलाई कसरी ग्राफिकली बुझ्न सकिन्छ भनेर यदि स्लोप पोजिटिभ छ र फंक्सन इन्क्रिजिङ छ भने त्यो एउटा इन्क्रिजिङ फंक्सन भयो जस्तै यहाँनेरि हामीले हेर्यौं त्यसैगरी यदि मेरो स्लोप नेगेटिभ तिर गइरहेको छ र फंक्सन पनि डिक्रिजिङ तिर छ भने यसले मलाई के दिन्छ त एउटा इन्क्रिजिङ फंक्सन डिक्रिजिङ फंक्सन दिन्छ बुझ्नु भयो त सो यसरी चाहिँ हामीले भेट्न सक्यौं अब एउटा जियोमेट्रिक सेन्समा हामीले चाहिँ हेर्यौं कि यसरी चाहिँ भेट्न सकिन्छ भनेर सो अब मोनोटोनिसिटी चेक गर्नुपर्ने छ हामीले मोनोटोनिसिटी भने के हो त फंक्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ हो त्यो कुरा चेक गर्नुपर्ने छ सो टेस्ट फर मोनोटोनिसिटी हेर्छौं हामी टेस्ट फर मोनोटोनिसिटी ठीक छ मेरो स्पेलिङ ठिकै छ होला मोनोटोनिसिटी रहेछ है टोनी लेखेछु मैले मोनोटोनिसिटी सो यहाँबाट के भन्न सकिम भन्दा पहिलो कुरा इफ अलिकति यसलाई इन्क्रिजिङ गरौँ है सो इफ f dash x is greater than 0 यसको मतलब मेरो स्लोप चाहिँ इन्क्रिजिङ छ एट इच x को भ्यालु बढिरहेछ इन इन्टरभल i ठीक छ कुनै पनि एउटा इन्टरभल i छ त्यहाँ चाहिँ मेरो fx को अथवा स्लोप बढिरहेको छ भनेर हामीले लेख्यौं भने यो के हो त एउटा फंक्सन इज इन्क्रिजिङ अन इन्टरभल i ठीक छ एउटा इन्टरभल i मा हाम्रो फंक्सन इन्क्रिज भइरहेको छ भनेर हामीले भन्न सक्यौं हैन स्लोप इन्क्रिज भइरहेको छ भन्नुको मतलब के भयो त फंक्सन इन्क्रिजिङ भइरहेको छ कुनै एउटा सर्ट इन्टरभलमा त्यसैगरी दोस्रो कुरा हामीले के भन्न सक्यौं इफ f dash x is less than 0 at each x in interval I so f dash x less than 0 छ प्रत्येक पोइन्टमा कुनै पनि हामीले इन्टरभल I लियौं र प्रत्येक पोइन्टमा के छ त f dash x less than 0 छ भने हामीले के भन्न सक्छौं त फंक्सन इज डिक्रिजिङ ठीक छ फंक्सन इज डिक्रिजिङ अन इन्टरभल I यो इन्टरभल I मा हाम्रो फंक्सन डिक्रिज भइरहेको छ भनेर भन्न सक्छौं सो यदि f dash a कुनै एउटा सर्टेन पोइन्ट लियौं ग्रेटर देन 0 छ एट x is equals to a ठीक छ यहाँनेरि कुनै एउटा सर्टेन पोइन्ट लियौं जहाँनेरि चाहिँ स्लोप मेरो ग्रेटर देन 0 छ भने हामीले के भन्न सक्छौं यो चाहिँ इन्क्रिजिङ छ एट x is equals to a मा इन्क्रिजिङ छ भनेर भन्न सक्छौं त्यसैगरी f dash a चाहिँ लेस देन 0 छ एट x is equals to a हो भने हामीले के भन्न सक्यौं त यो चाहिँ डिक्रिजिङ छ एट x is equals to a सो हामीले यहाँनेरि एउटा सर्टेन स्पेसिफिक पोइन्टमा पनि भन्न सक्यौं कि यो हाम्रो चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर भन्न सक्यौं हाम्रो ग्राफ त यस्तो फर्ममा आउन सक्छ नि यस्तो जे पाए त्यही फर्ममा नै आउन सक्छ सो त्यतिबेला पोइन्टमा के हुन सक्छ इन्क्रिज भइरहेको डिक्रिज भइरहेको हुन सक्छ सो यसरी हामीले यहाँनेरि पोइन्ट वाइज नै के गर्न सक्यौं त ग्राफलाई हेर्न सक्यौं सो इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन तपाईले पक्कै नै बुझ्नु भयो होला ठीक छ यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो सो द फंक्सन इज डिक्रिजिङ अन ओपन इन्टरभल कन्टेनिङ द पोइन्ट x is equals to a सपोज यसरी डिफाइन गरेको छ इन्क्रिजिङ एट x is equals to a कुनै पनि एउटा ओपन इन्टरभलमा यस्तो कुरा हुने भयो ठीक छ अब अर्को कुरा हामीले के थाहा पाउनु पर्छ भने सपोज मेरो फंक्सनले चाहिँ के गर्यो अरे एउटा पोजिटिभ भ्यालु दिइरहेको थियो स्लोप पोजिटिभ दिइरहेको थियो केही समयपछि अब नेगेटिभ दिन थाल्यो ठीक छ सपोज हामी पुरानै हाम्रो ओरिजिनल कर्वमा फर्क्यौं के भयो त हेर्नु त मेरो कर्वले इन्क्रिजिङ फंक्सन दिइरहेको थियो a देखि b मा र एउटा सर्टेन पोइन्ट b पछि के भयो त यो चाहिँ यता c तिर झर्दाखेरि के भयो यसले डिक्रिजिङ फंक्सन दियो ठीक छ a देखि b मा जाँदा इन्क्रिजिङ थियो
तर यो बी पोइन्ट पछि के भयो झर्दै झर्दै डिक्रिजिङमा गयो फेरि यो सी पोइन्ट देखि के भयो त डी मा जाँदा इन्क्रिजिङ फंक्सन भयो ठीक छ सो यो किन कतिखेर हुन्छ होला किन हुन्छ होला भन्ने कुराहरु हामी थोरै हेर्न गइरहेका छौं सो जुन यहाँ तपाईले पोइन्ट भेटिराख्नु भएको छ यो जुन हाम्रो बी पोइन्ट छ त्यसैगरी सी पोइन्ट छ यहाँनिर तपाईले यसको टेन्जेन्ट तान्नु भयो भने ठीक छ यसरी तपाईले टेन्जेन्ट तान्नु भने के देख्नुहुन्छ त यसको स्लोप 0 छ देख्नुहुन्छ त्यसैगरी यसको स्लोप पनि 0 देख्नुहुन्छ इदर इज प्यारलल टु एक्स एक्सिस जस्तो देख्नुहुन्छ यो कुरा हामीले चाहिँ एक्स लाई इन्डिपेन्डेन्ट भेरिएबल यहाँनेरि हामीले एक्स लाई इन्डिपेन्डेन्ट भेरिएबल राखेका छौं एक्स को भ्यालु जसरी पनि चेन्ज हुन सक्छ वाई चाहिँ डिपेन्डेन्ट छ है यस्तो केसमा गरायो उल्टो केसमा हैन यस्तो केसमा गरायो सो यो केसको लागि तपाईले सम्झिनु पर्ने हुन्छ x भनेको इन्डिपेन्डेन्ट हो हैन y = fx लेखेका छौं x को भ्यालुमा y को भ्यालु डिपेन्ड छ सो यति बेला सोच्दाखेरि के देख्नुहुन्छ त तपाईले जुन हामीले BC पोइन्ट लिइरहेका छौं यो पोइन्टमा के छ त स्लोप 0 छ ठीक छ यहाँनेरि स्लोप 0 छ सो यो पोइन्टमा स्लोप 0 हुनुको मतलब के हो त भन्दा इदरले चाहिँ एउटा के दिन्छ एउटा टर्निङ पोइन्ट अथवा क्रिटिकल पोइन्ट दिन्छ सो कसरी बुझ्न सकिन्छ यो भनेको एउटा टर्निङ पोइन्ट अथवा क्रिटिकल पोइन्ट भनेको त्यो पोइन्ट पछि चाहिँ यदि मेरो सुरुमा फंक्सन राइज भइरहेको थियो ए देखि बी मा जाँदा राइज भइरहेछ तर जब यो टर्निङ पोइन्ट बी पोइन्ट आइपुग्यो र त्यसपछि हामीले अरु एक्स को भ्यालु हेर्न थाल्यौं के भयो त हाम्रो फंक्सन डिक्रिजिङमा गयो ठीक छ बुझ्नु भयो होला ए देखि बी सम्म पुग्यौं बी हाम्रो एउटा यस्तो पोइन्ट आइद जहाँनेरि स्लोप 0 छ नभए ए देखि बी सम्म आउँदा त कुनै पोइन्टको पनि स्लोप 0 थिएन हैन र बी देखि के भयो त बी देखि जब हामीले एक्स को भ्यालु इन्क्रिज गराउँदै गयौं त्यसपछि के भयो त यहाँ हाम्रो डिक्रिजिङ फंक्सन आयो फेरि एउटा पोइन्ट आइद टर्निङ पोइन्ट सी जहाँनेरि स्लोप 0 छ र फेरि यहाँ देखि अरु एक्स को भ्यालु बढाउँदै जाँदा राइज आयो सो एउटा टर्निङ पोइन्ट भनेको चाहिँ यस्तो एउटा पोइन्ट रहेछ जसले चाहिँ के गर्दिने रहेछ त fx को हाम्रो डेरिभेटिभ जुन छ f डैश x को साइन चेन्ज गर्दिन सक्ने रहेछ ठीक छ जब टर्निङ पोइन्ट आउने रहेछ त्यति बेला हाम्रो डेरिभेटिभ को साइन चेन्ज हुन्छ र हाम्रो फंक्सन इन्क्रिजिङमा थियो भने डिक्रिजिङमा जान्छ र डिक्रिजिङमा थियो भने चाहिँ इन्क्रिजिङमा जान्छ र यस्तो पोइन्टलाई के भन्छ त क्रिटिकल पोइन्ट अर टर्निङ पोइन्ट भनेर भन्छ है बुझ्नु भयो त स्लोप 0 हुनु पर्यो इदरको ठीक छ स्लोप 0 भयो हुँदाखेरि इदरलाई के भन्दो रहेछ त टर्निङ पोइन्ट अथवा स्टेशनरी पोइन्ट भन्दो रहेछ सो यहाँनेरि तपाईले एउटा कुरा के ख्याल गर्न सक्नुहुन्छ भने जब जब स्लोप 0 हुन्छ त्यति बेला एउटा टर्निङ पोइन्ट आउन सक्ने प्रोबेबिलिटी धेरै हुन्छ भनेर बुझ्नुस् जहिले आउँदैखेरि हुन्छ भन्ने त छैन हैन f डैश x को भ्यालु कुनै कुनै बेला के कन्डिसनहरुमा यताउति डगमगाउन सक्छ तर के हुन्छ त यसको भ्यालु आउने रहेछ त्यसैगरी यो डेफिनेसनमा कम्प्लिट डेफिनेसन लेखेपछि मैले दोस्रो पार्ट किन टोटली नमान्नु भनेर सरी पहिलो कुरा किन त्यो सबै नमान्नु भनेर भनेको बुझिन्छ सो द डेरिभेटिभ सरी डेफिनेसन नै लेखौं हाम्रो we say that x is equals to a is a critical point x is equals to a भनेको एउटा क्रिटिकल पोइन्ट हो और टर्निङ पोइन्ट ठीक छ जुन हामीले माथि त्यहाँ बी सी हरु लेखेका थियौं ठीक छ तिनीहरु चाहिँ क्रिटिकल अथवा टर्निङ पोइन्ट अफ अ फंक्सन fx कुनै पनि एउटा फंक्सन fx को चाहिँ क्रिटिकल अर टर्निङ पोइन्ट हो if one of the following condition is satisfied if one of the following condition is satisfied कुनै पनि एउटा तलको कन्डिसन सेटिस्फाइड भयो भने के हुन्छ त त्यो एउटा क्रिटिकल पोइन्ट ठीक छ क्रिटिकल पोइन्ट अथवा टर्निङ पोइन्ट हुन सक्छ भन्ने कुरा हो यो दुईटा कुरा याद गर्नु पर्यो कुन कन्डिसन त पहिलो कन्डिसन के छ f डैश a is equals to 0 भयो भने ठीक छ जब हामीले a को भ्यालु हाल्यौं त्यति बेला हाम्रो डेरिभेटिभ 0 भयो भने त्यो एउटा क्रिटिकल पोइन्ट र टर्निङ पोइन्ट हुन सक्छ अर्को कन्डिसन भनेको चाहिँ के छ त f डैश a is undefined जब यो f डैश a डिफाइन्ड हुँदैन बट
fx is continuous at x is equals to a. सो यहाँनिर हामीले दोस्रो पहिलो कन्डिसन त बुझिसक्यौं हैन। दोस्रो कन्डिसनले के भनिरहेछ भन्दा हाम्रो f डैश a डिफाइन छैन, ठीक छ। हाम्रो f डैश a जब डिफाइन छैन त्यति बेला पनि के हुन सक्छ त हामीले क्रिटिकल पोइन्टहरु चाहिँ भेट्न सक्छौं। f डैश a डिफाइन नहुनुको मतलब कस्तो कुरा गरिरहेछौं भन्दा सपोज हामीसँग एउटा फंक्सन छ y इज इक्वल्स टु x पावर 1/2 भन्ने एउटा फंक्सन छ, ठीक छ। अब यहाँनेरि हामीले फाइन्ड डेरिभेटिभ एट x इज इक्वल्स टु 0 भनेर क्वेशन सोध्यो अरे। सो यसको डेरिभेटिभ के हुन्छ त? पहिले यसको डेरिभेटिभ dy बाइ dx भनेको कति हुन्छ? 1/2 रुट अन्डर x हुन्छ। तपाईले यसको डेरिभेटिभ भेट्नु भयो भने 1/2 रुट अन्डर x एकदम सजिलो छ। सो हाम्रो f डैश x जुन चाहिँ डेरिभेटिभ रिप्रेजेन्ट गरिरहेछ कति भयो त? 1/2 रुट अन्डर x भयो। जब मैले यहाँ x को भ्यालु 0 हाल्छु f डैश x 0 f डैश 0 कति आउँछ त? इन्डिफाइन्ड अनडिफाइन्ड आउँछ हैन, अनडिफाइन्ड आउने भयो। सो के यसको टर्निङ पोइन्ट छैन होला त भन्ने सोध्दाखेरि होइन, यसको टर्निङ पोइन्ट पनि हुन्छ। यसको टर्निङ पोइन्ट भनेको कसरी भेटिन्छ त भन्दा x इज इक्वल्स टु 0 भने चाहिँ हामीले कन्टिन्युअस फंक्सन हुनु पर्यो। यो कन्टिन्युअस भेट्नको लागि लिमिट x टेन्ड्स टु 0 लेफ्ट ह्यान्ड लिमिट लिन्छौं, ठीक छ। लेफ्ट ह्यान्ड लिमिट लिँदाखेरि के आउँछ त यहाँनेरि? सो लिमिट x टेन्ड्स टु 0 माइनस x 1/2 भनेको 0 आउँछ। त्यसैगरी लिमिट x टेन्ड्स टु 0 प्लस भनेको के आउँछ त? लिमिट x टेन्ड्स टु 0 प्लस x को पावर 1/2 भनेको यो पनि 0 नै आउँछ हैन। सो दुईटैको भ्यालु 0 आयो र त्यसैगरी हामीले f 0 भेट्यौं भने के आउँछ त? हाम्रो x पावर 1/2 छ। सो यसको मतलब कति आयो? 0 नै आयो। सो हाम्रो लिमिट को भ्यालु हाम्रो के आयो त? लिमिट x टेन्ड्स टु 0 माइनस यहाँ मैले fx लेखे इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 प्लस fx लेखे इज इक्वल्स टु f0 भयो। सो यसले एउटा के दियो त हामीलाई? कन्टिन्युअस फंक्सन दियो। सो डेरिभेटिभ नै हुनुपर्छ भन्ने जरुरत छैन, ठीक छ। डेरिभेटिभ हुनुपर्छ भन्ने जरुरत छैन, तर के हुन सक्छ त? यसले एउटा टर्निङ पोइन्ट दिन सक्छ। यसको लागि अझै एउटा एक्जाम्पल हेरौं। मैले चाहिँ जस्ट के बुझाउन खोजेको भन्दा फंक्सनको एउटा कन्डिसन हामीसँग के छ भने डेरिभेटिभ कन्टिन्युअस हुँदैमा डेरिभेटिभ हुँदैन, ठीक छ। जहिले जुन कुराको कन्टिन्युअस छ, जुन फंक्सन कन्टिन्युअस छ त्यो कन्टिन्युअस हुनेबित्तिकै डेरिभेटिभ हुन्छ भन्ने छैन, ठीक छ। त्यो कुरा याद गर्नुपर्छ। कन्टिन्युअस हुनेबित्तिकै डेरिभेटिभ हुँदैन, तर ठ्याक्कै त्यसको उल्टो चाहिँ करेक्ट हुन्छ। डेरिभेटिभ भयो भने त्यो कन्टिन्युअस हुन्छ जहिले पनि, ठीक छ। सायद यसको प्रुफ छ, मैले पनि सायद आफूले पढ्दाखेरि हेरेको थिएँ। कुनै बेला म अर्को सेपरेट भिडियोमा तपाईलाई यसको प्रुफ पनि बुझाइदिन्छु कसरी हुने रहेछ त भन्ने कुराहरु हैन। सो के बुझ्नु पर्यो भन्दा डेरिभेटिभ भयो भने कन्टिन्युअस अभियसली हुनै पर्छ, तर कन्टिन्युअस हुनेबित्तिकै त्यसको डेरिभेटिभ हुनुपर्छ भन्ने चाहिँ छैन। त्यो कुरामा बेस्ड हैन। अब मैले यति त कुरा गरे हैन। f डैश a अनडिफाइन्ड पनि हुन पायो, कन्टिन्युअस छ भने हामीले के भन्यौं? यसको एउटा क्रिटिकल अथवा टर्निङ पोइन्ट हुनुपर्छ भनेर भन्यौं। सो यसको एउटा सर्ट एन्ड एक्जाम्पल लिन्छौं हामी। सपोज हाम्रो एउटा फंक्सन छ f x इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x भन्ने फंक्सन छ। यसको मैले ग्राफ बनाए भने के हुन्छ त? यहाँनेरि ग्राफ बनाए भने के हुन्छ? यो पोइन्टमा टर्निङ पोइन्ट आइरहेको छ भन्ने कुरा बुझाउँछ यसले, ठीक छ। यो पोइन्टबाट चाहिँ मेरो ग्राफ टर्न भइरहेछ। सपोज म यो डाइरेक्सनबाट आए भने यो पोइन्ट पछि के भइरहेछ त? इन्क्रिजिङ भइरहेछ भनेर पनि बुझ्न सकिन्छ। अथवा म यतापटिको डाइरेक्सनबाट आए भने डिक्रिज हुँदै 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 के भयो त? यो पोइन्टबाट इन्क्रिजिङ भयो। सो यसले एउटा टर्निङ पोइन्ट जस्तो काम गरिरहेछ हैन। सो यो भेट्नको लागि मैले सुरुमा डेरिभेटिभ हेरे यसको। सुरुमा लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ निकाल्छु। हाम्रो डेरिभेटिभको डेफिनेसन के हो त? f x प्लस h माइनस f x बाइ h हुन्छ डेरिभेटिभको डेफिनेसन। सो यो फंक्सनमा x प्लस h हालियो भने के हुन्छ? लिमिट s टेन्ड्स टु 0 माइनस
यहाँनिर x प्लस h यहाँनिर माइनस x भयो र यतापट्टि के भयो h हुन गयो हैन। सो यहाँबाट के देख्न सकिन्छ त अब x छ यहाँनिर x प्लस h छ हामी के गरिरहेका छौं त 0 माइनस देखि नेगेटिभ भ्यालु देखि आइरहेका छौं नेगेटिभ भ्यालु देखि आइरहेको छौं भनेपछि यहाँनिर हामीले के लेख्न सक्यौं त भन्दा माइनस x प्लस h माइनस x बाई h इज इक्वल्स टु माइनस x माइनस h माइनस x बाई h भनेको यहाँनिर -1 आउँछ नेगेटिभबाट आएको कारण हामीले के बुझ्नु पर्छ त भन्दा हाम्रो x भनेको चाहिँ माइनस x हुन्छ है। सो हामी यो डाइरेक्सनमा आइम भन्दा एब्सोल्युट भ्यालुले त मलाई पोजिटिभ भ्यालु दिनुपर्ने हुन्छ सो मैले यो भ्यालु लेख्छु हैन। त्यसैगरी अब 0 देखि म पोजिटिभ साइडमा गइरहेको छु 0 माइनस भनेको चाहिँ के हो त म चाहिँ नेगेटिभ साइडबाट 0 तिर आइरहेको छु अब म पोजिटिभ साइडबाट 0 तिर आए भने के देख्छु त मेरो डेरिभेटिभ लिमिट h टेन्ड्स टु 0 प्लस x प्लस h मैले डाइरेक्टली लेखे माइनस x बाई h भन्नुको मतलब के हुन्छ x प्लस लिमिट h टेन्ड्स टु 0 प्लस यहाँनिर x प्लस h माइनस x बाई h सो x काट्यो कति आयो त भ्यालु 1 आयो। सो मैले एकतिरबाट डेरिभेटिभ लिँदाखेरि के भयो त -1 आयो अर्कोतिरबाट डेरिभेटिभ लिँदा 1 आयो। सो यहाँनिर के भयो त डेरिभेटिभ अनडिफाइन्ड भयो सो f डैश 0 भनेको डज नट एक्जिस्ट किनभने दुईटा डेरिभेटिभ त आउन सक्दैन एउटा पोइन्टमा हैन एउटै डेरिभेटिभ आउनु पर्यो सो f डैश 0 चाहिँ एक्जिस्ट गर्दैन यसरी बुझ्यौं हामीले हैन। सो f डैश 0 एक्जिस्ट गर्दैन तर यहाँनिर त स्टेशनरी पोइन्ट छ एउटा हैन यो एउटा टर्निङ पोइन्ट हो हाम्रो क्रिटिकल पोइन्ट हो। सो यति बेला हामीले के गर्यौं त कन्टिन्युटी चेक गर्यौं हैन कन्टिन्युटी चेक गर्दा के हुन्छ त लिमिट x टेन्ड्स टु 0 माइनस गर्यौं x को सो यो गर्दा 0 आउँछ त्यसैगरी लिमिट x टेन्ड्स टु 0 प्लस गर्यौं यो गर्दा के आयो 0 नै आयो र अब हामीले f 0 गर्यौं भने 0 भनेको 0 हुन्छ सो तीनटै भ्यालु इक्वल आयो भने यो त कन्टिन्युअस छ। सो हामीले के बुझ्नु पर्यो यहाँ हेन्स x0 इज क्रिटिकल पोइन्ट अफ फंक्सन। सो यसरी चाहिँ हामीले के गर्न सक्यौं क्रिटिकल पोइन्ट हो यो भनेर भन्न सक्यौं। सो तपाईले यदि डेरिभेटिभ भेट्दाखेरि हैन अनडिफाइन्ड डेरिभेटिभ आएको छ भने f डैश a 0 आयो भने त आनन्द भयो ठीक छ यो मेरो a भनेको तपाई 110% भन्दा हुन्छ कि यो मेरो क्रिटिकल पोइन्ट हो भनेर भन्न सक्नुहुन्छ हैन जेनरली त्यस्तो हुन्छ के कन्डिसनहरु छन् जति बेला चाहिँ यो नहुन सक्छ तर जेनरली यो कन्डिसनमा भइ नै रहेको हुन्छ हैन यति बेला क्रिटिकल कन्डिसनहरु भइरहेको हुन्छ। तर यदि त्यस्तो भएन तपाईको f डैश a अनडिफाइन्ड आयो भने त्यति बेला तपाईले त्यो फंक्सनको कन्टिन्युटी चेक गर्ने जुन पोइन्ट हामीलाई दिएको छ यो a पोइन्ट जुन हामीलाई दिएको छ नि त्यो पोइन्टमा तपाईले के गर्ने त कन्टिन्युटी चेक गर्ने र कन्टिन्युटी गर्दाखेरि कन्टिन्युटी चेक गर्दा एउटा कन्टिन्युअस फंक्सन आयो भने तपाईले के बुझ्नु पर्छ तपाईले जुन पोइन्ट लिनु भयो नि त्यो पोइन्ट हाम्रो क्रिटिकल पोइन्ट अथवा ट्युरिङ लेखेछु है मैले ट्युरिङ भनेको चाहिँ एकजना वैज्ञानिकको नाम हो एलन ट्युरिङ जसले चाहिँ हाम्रो कम्प्युटर साइन्सलाई खतरै देन गराएको थियो सोच्नुस् कि एलन ट्युरिङ नभएको भए अहिलेसम्म हामीले सायद केही पनि गर्न सक्दैनौं। ब्याक द टपिक बिस्तारै यो कुराहरु लेख्दै जानु है पढ्दै जानु पर्छ सो कुरा बुझ्नु पनि बिस्तारै आफू भित्र यो कुरा डाउन हुँदै जानु भिडियो पज गर्नु एकचोटी फेरि एकचोटी ब्याक जानु र हेर्नु कि यो भनेको के रहेछ त भनेर मलाई आफैलाई पनि बुझ्न अलिकति समय लागेको थियो। सो तपाईले आफ्नो समय लिएर बिस्तारै बुझ्दै जानु होला हैन डेरिभेटिभको कन्सेप्ट बुझ्न एकदमै रमाइलो हुन्छ हैन र खतरा कन्सेप्ट पनि हो म्याथमेटिक्सको सबै ठाउँमा युज भइरहेको हुन्छ हैन। सो क्रिटिकल पोइन्ट टर्निङ पोइन्ट को कुरा तपाईले बुझ्नुभयो होला फेरि एकचोटी भिडियो टर्न ब्याक गर्नुस् सबै कुरा बुझ्नु भएको छ कि छैन त्यो कुरा एकचोटी मजाले चेक गर्नुस् होला है। सो यहाँनेरि हामीले के गर्यौं त क्रिटिकल पोइन्ट र टर्निङ पोइन्ट कसरी भेट्न सकिन्छ भन्ने त्यो कुरा हेर्यौं र जब हामी क्रिटिकल पोइन्ट अथवा टर्निङ पोइन्ट भेट्यौं जुन पोइन्टबाट चाहिँ के हुँदै रहेछ ग्राफ यदि इन्क्रिजिङ भइरहेछ भने टर्निङ पोइन्ट आयो भने के हुन्छ ग्राफ डिक्रिज हुन थाल्छ अथवा भाइस भर्सा हुन्छ। सो अब यति पढिसकेपछि हामीले स्टेशनरी पोइन्टलाई डिफाइन गर्न सक्छौं ठीक छ। स्टेशनरी पोइन्ट्सले डिफाइन गर्नुको मतलब यहाँनेरि के हुन्छ स्टेशनरी पोइन्ट्स
are defined as stationary points are defined as those points. Stationary points भनेको त्यस्तो पोइन्ट्सहरु हो where f dash x is equals to के हुँदो रहेछ 0 हुँदो रहेछ ठीक छ जहाँ चाहिँ f dash x भनेको के हुने रहेछ 0 हुने रहेछ बुझ्नुभयो सो जब हामीले क्रिटिकल अथवा टर्निङ पोइन्ट भेट्छौं त्यसले हामीलाई के दिने रहेछ त स्टेशनरी पोइन्ट दिने रहेछ हैन स्टेशनरी पोइन्ट भेट्नु भनेको चाहिँ यो हाम्रो क्रिटिकल अथवा टर्निङ पोइन्ट भेट्नु हो ठीक छ जब हामी क्रिटिकल अथवा टर्निङ पोइन्ट भेट्छौं त्यसले के दिने रहेछ त हामीलाई स्टेशनरी पोइन्ट दिने रहेछ सो स्टेशनरी पोइन्ट भेट्न कुनै पनि एउटा सर्टेन इक्वेसन छ भने हामी त्यो इक्वेसनलाई सल्भ गर्नुपर्ने रहेछ कति बेला यसको स्लोप चाहिँ 0 हुन्छ त भनेर हामीले जब सल्भ गरेर पोइन्ट्सहरु जुन भेट्छौं तिनीहरुले हामीलाई स्टेशनरी पोइन्ट्स दिने रहेछ र त्यो पोइन्टमा चाहिँ के हुने रहेछ ग्राफको क्रिटिकल अथवा टर्निङ पोइन्ट आउने रहेछ है सो हामीले मोनोटोनिसिटी कसरी चेक गर्ने त्यो कुराहरु हेर्यौं हैन त्यसैगरी हामीले क्रिटिकल अथवा टर्निङ पोइन्ट कसरी भेट्न सकिन्छ त त्यो कुराहरु चेक गर्यौं हैन सो यति कुरा चेक गरिसकेपछि एउटा सानो हामीले क्वेशन देखि सुरु गर्छौं एक दुईवटा क्वेशन गरेर तपाईले बुझ्नुहुन्छ कि यहाँ के हो भइरहेछ भनेर क्वेशन गरेन भने प्रब्लम के हुन्छ भन्दा थ्योरी त बुझ्न सकिन्छ तर प्र्याक्टिकली यो एप्लिकेसन कसरी युज गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ हैन सो एक दुईवटा एक्जाम्पल्सहरु हेरौं कसरी गरिन्दो रहेछ भनेर त्यसपछि सायद तपाईलाई अलिकति सजिलो हुन्छ बुझ्न पनि के रहेछ त के गरिरहेका छौं हामीले यहाँ भनेर हैन सपोज मसँग एउटा f(x) = x² - 4x + 3 भन्ने एउटा सर्टेन फंक्सन छ यो फंक्सनको मैले के भेट्नु पर्ने छ स्टेशनरी पोइन्ट्सहरु भेट्नु पर्ने छ सरी यो चाहिँ इन्क्रिजिङ अर डिक्रिजिङ छ भनेर भेट्नु पर्ने छ ठीक छ इन्क्रिजिङ अर डिक्रिजिङ छ भनेर भेट्नु पर्ने छ सो इन्क्रिजिङ अर डिक्रिजिङ भेट्नको लागि सुरुमा मैले के गर्नुपर्ने हुन्छ स्टेशनरी पोइन्ट्सहरु भेट्नु पर्ने हुन्छ हैन सो एकचोटी म फेरि माथि जान चाहे यहाँ माथिको जुन हाम्रो ग्राफ छ मैले जब यो पोइन्ट ए र बी भेट्छु र अनि पो भन्न सक्छु त ए मेरो ग्राफ चाहिँ यो पोइन्टहरुमा के भइराछ रन भइराछ हामीले कुनै दुईटा पोइन्ट के पोइन्ट्सहरु त भेट्नु पर्ने हुन्छ हैन त्यसपछि त मैले भन्न सक्छु यो ग्राफ सरी मेरो भ्यालु इन्क्रिजिङ अथवा डिक्रिजिङ छ भनेर सो सुरुमा मैले के गर्छु त स्टेशनरी पोइन्ट्सहरु भेट्छु मोनोटोनिसिटीको लागि के गर्छु सुरुमा स्टेशनरी पोइन्ट्सहरु भेट्छु स्टेशनरी पोइन्ट्स भेट्न सुरुमा त डेरिभेटिभ निकाल्नु पर्यो f(x) भनेको कति हुन्छ त 2x - 4 हुन्छ हैन अब फर स्टेशनरी पोइन्ट्स मैले के गर्नु पर्ने हुन्छ फर स्टेशनरी पोइन्ट्स को लागि f(x) = 0 गर्नु पर्ने हुन्छ सो 2x - 4 = 0 र यहाँबाट के आउँछ और 2x = 4 और x = 4/2 भने चाहिँ 2 सो यहाँ एउटा मात्र एउटा के आयो त स्टेशनरी पोइन्ट आयो यो स्टेशनरी पोइन्टले मलाई के दियो त एउटा टर्निङ पोइन्ट दियो यो पोइन्टबाट ग्राफ टर्न हुने रहेछ ठीक छ इन्क्रिजिङ भइरहेछ अनि डिक्रिजिङ हुन्छ यो पोइन्टबाट र डिक्रिजिङ छ भने इन्क्रिजिङ हुन्छ सो यो के लेख्न सक्यो त हेन्स x = 2 is a stationary point of the function ठीक छ यो एउटा स्टेशनरी पोइन्ट अफ द फंक्सन हुन गयो है स्टेशनरी पोइन्ट त हामीले भेट्यौं अब इन्क्रिजिङ र डिक्रिजिङ भेट्नु पर्ने छ हाम्रो इन्क्रिजिङ को डेफिनेसन के थियो त यदि हाम्रो स्लोप चाहिँ ग्रेटर देन 0 भयो भने के हुन्छ त त्यो इन्क्रिजिङ हुन्छ हैन कुनै एउटा इन्टरभलको लागि त्यो पनि याद गर्नुपर्छ र स्लोप चाहिँ लेस देन 0 भयो भने के हुन्छ त त्यो डिक्रिजिङ हुन्छ सो हामीले एउटा टर्निङ पोइन्ट भेट्यौं हाम्रो टर्निङ पोइन्ट भनेको 2 भयो अब ग्राफ यस्तो छ कि त्यो भेट्न जरुरी छ इन्क्रिजिङ छ भने कताबाट इन्क्रिजिङ छ कताबाट डिक्रिजिङ छ टर्निङ पोइन्ट भेटेपछि त ग्राफमा एउटा सर्टेन इन्टरभल इन्क्रिजिङ हुनै पर्छ र सर्टेन इन्टरभल डिक्रिजिङ हुनै पर्छ जुन हामीले लिन्छौं सो x टर्निङ पोइन्ट भएपछि x को यो साइडमा पनि पोइन्ट्सहरु हुन्छ x भन्दा ठूलो हैन ग्रेटर देन 2 वाला पोइन्ट्सहरु सरी
x ग्रेटर देन 2 वाला पोइन्ट्सहरु हुन्छ नि हाम्रो सो नम्बर लाइनमा हेर्यौं भने यो मेरो 2 भयो नि 3 4 5 6 इन्फिनिटी सम्म जान्छ हैन त्यसैगरी यता पनि 1 0 -1 -2 इन्फिनिटी सम्म जान्छ सो मसँग दुईटा इन्टरभल लिन सके मैले त्यो दुईटा इन्टरभल लिए भन्दा सबै मेरो पोइन्ट्सहरु त्यहाँनेरि क्याप्चर हुन्छन् सो यदि मैले लेस देन 2 लिए रे इफ x इज लेस देन 2 भयो भने मेरो fx के हुन्छ त हेर्नु त f dash x भनेको कति छ 2x - 4 छ यो भनेको कति हुन्छ 2x - 2 हुन्छ यदि मेरो x लेस देन 2 भयो भने के हुन्छ त यो भ्यालु त के आउँछ नेगेटिभ आउँछ 2 भन्दा सानो भनेको 1.9 नै लिम भने पनि -0.1 आउँछ सो के भयो त यो लेस देन 0 हुने भयो ठीक छ लेस देन 0 हुने भयो f dash लेस देन 0 हुने भयो हेन्स के भन्न सकियो त 2 भन्दा जति पनि सानो पोइन्ट्सहरु छन् 2 भन्दा जति पनि सानो पोइन्ट्सहरु छन् त्यसले हामीलाई डिक्रिजिङ दिने भयो हेन्स fx is decreasing on के त माइनस इन्फिनिटी देखि -2 सम्म सरी माइनस इन्फिनिटी देखि 2 सम्मको एउटा ओपन इन्टरभलमा सबै भ्यालुजहरु के छ त डिक्रिजिङ हो ठीक छ यतापटिको पोइन्ट्सहरु सबै के हुने रहेछ डिक्रिजिङ हुने रहेछ सो यदि मैले ग्राफ बनाए भने थाहा पाउँछु यो कुरा सबै डिक्रिजिङ पोइन्ट्सहरु आउने रहेछन् त्यसैगरी इफ x is greater than 2 f dash x भनेको के हुन्छ 2x - 2 हुन्छ 2 भन्दा ठूलो हो भने यो भ्यालु पोजिटिभ आउँछ सो ग्रेटर देन 0 हुने भयो हेन्स fx is increasing on के भयो त fx कहाँ इन्क्रिज भइरहेछ त on 2 to इन्फिनिटी मा के भइरहेछ त x इन्क्रिज भइरहेछ बुझ्नु भयो त किन इन्क्रिजिङ किन डिक्रिजिङ भइरहेको छ यहाँनेरि भन्ने कुराहरु बुझ्नु भयो होला हैन सो हाम्रो ग्राफ बन्यो भने सायद कस्तो खालको बन्छ होला त भन्दा यस्तो खालको एउटा सर्टेन ग्राफ बन्न सक्छ यसरी एउटा सर्टेन ग्राफ बन्न सक्छ यो 2 भनेको चाहिँ हाम्रो के भयो त एउटा टर्निङ पोइन्ट जस्तो भयो यतापटि 2 हुन्छ 2 अनि यो भनेको 3 सो यो भनेको चाहिँ 2,3 भन्ने पोइन्ट भयो सुरुमा ठ्याक्कै उल्टो चाहिँ बनाएको छु मैले यस्तो भन्दा पनि यस्तो खालको एउटा ग्राफ हुन्छ एउटा प्याराबोलिक ग्राफ दिन्छ जस्तो लाग्यो सो 2,3 भने चाहिँ सायद यस्तो खालको एउटा ग्राफ मैले एक्ज्याक्टली नबनाउन सके हुन्छु यो 2,3 भयो सो अरु पोइन्ट्सहरु जति छन् सुरुमा के भइरहेछ डिक्रिजिङ भइरहेछ जबसम्म 2 मा आउँदैन डिक्रिजिङ भइरहेछ 2 पछि के भइरहेछ त अरु भ्यालुहरु इन्क्रिजिङ भइरहेछ यहाँनेरि प्रत्येक पोइन्ट्सको स्लोपहरु के भइरहेछ डिक्रिज भइरहेछ र यो भन्दा जति पनि माथिका पोइन्ट्सहरु छन् त्यसमा के भइरहेछ त भ्यालुहरु इन्क्रिज भइरहेको छ है बुझ्नु भयो होला है बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई ठीक छ बिस्तारै लेख्दै जानु हैन सबै कुराहरु लेख्दै जानु यहाँनेरि मैले के लेखे त्यो कुराहरु नछुटाउनु होला भिडियो पज गर्दै गर्दै सबै कुरा बिस्तारै आफ्नै भाषामा लेख्दै जानु जब तपाईले आफ्नै भाषामा लेख्नुहुन्छ नि हो त्यतिबेला तपाईले बुझेको भनेर सोच्नुहुन्छ जति सक्दो सजिलो तरिकाले लेख्नु हैन हामीलाई भनेर आउँछ कि एन्सर चाहिँ एकदम मजाले लेख्नु पर्छ भनेर त्यस्तो होइन तपाईले आफ्नो एउटा सरल सजिलो भाषामा तपाईले बुझ्ने तरिकाले लेख्नु एक्जाममा पनि त्यसरी नै लेख्दा हुन्छ नेपालीमा चाहिँ नलेख्नु होला हैन स्टेशनरी पोइन्ट भनेको यस्तो पोइन्ट्सहरु हो जुनले चाहिँ यो दिन्छ भनेर नलेख्नु होला बीचमा इंग्लिश बीचमा नेपाली थपेर नलेख्नु जस्ट एउटा आफ्नो सर्ट एन्ड फ्लोमा तपाईले के गर्नु त बनाउनु होला है यसरी तपाईले के गर्न सक्नुहुन्छ स्टेशनरी पोइन्ट्सहरुबाट इन्क्रिजिङ हो कि डिक्रिजिङ हो मोनोटोनिसिटी चेक गर्न सक्नु भयो हैन अर्को तरिकाले भन्दा मोनोटोनिसिटी चेक गर्न सक्नु भयो अब अर्को हामी एउटा क्वेशन हेर्छौं र यो क्वेशन गरिसकेपछि चाहिँ तपाईहरुले सायद हैन अब दुईटा क्वेशन हेरौँला दुईटा क्वेशन तीनटा क्वेशन हामीले हेर्यौं भने यो कुराहरु तपाईले बुझ्नुहुन्छ है सो यहाँ नेरी के छ त अर्को क्वेशन भनेको fx is equals to x cube minus x square minus x plus 4 भनेर छ क्वेशन ठीक छ सो हाम्रो अब यसको सुरुमा के भेट्नु पर्यो डेरिभेटिभ भेट्नु पर्यो नाउ f dash x भनेको के हुन्छ त 3x square x cube को डेरिभेटिभ हामीले कुन फर्मुला युज गरिरहेका छौं dx पावर n by dx भनेको चाहिँ n x पावर n - 1 यो फर्मुला युज गरिरहेका छौं
सो यहाँनिर 3x स्क्वायर भयो, x स्क्वायर को डेरिभेटिभ गर्दा 2x हुन्छ, x को डेरिभेटिभ गर्दा 1 आइपुग्छ र 4 को डेरिभेटिभ कन्स्टेन्ट को डेरिभेटिभ त 0 हुन्छ। सो हाम्रो f डैश x को भ्यालु यति आइपुग्यो। अब फर स्टेशनरी पोइन्ट्स हामीले के गर्न सक्छौं, फर स्टेशनरी पोइन्ट्स को लागि हामीले के निकाल्न सक्यौं त भन्दा f डैश x इज इक्वल्स टु 0 हुन्छ हैन। सो 3x स्क्वायर माइनस 2x माइनस 1 इज इक्वल्स टु 0 छ। अब यसलाई सल्भ गरौँ, कति आउँछ त 3x प्लस 1, तब सल्भै गरौँ न। सो यहाँनिर 3x स्क्वायर माइनस 3x प्लस x माइनस 1 इज इक्वल्स टु 0 और 3x आयो यहाँनिर x माइनस 1 प्लस 1 x माइनस 1 इज इक्वल्स टु 0 आयो हैन। और 3x प्लस 1 अनि x माइनस 1 इज इक्वल्स टु 0 भयो और x को भ्यालु कति कति आयो त एउटा -1/3 आइपुग्यो र अर्को भनेको 1 आइपुग्यो। ठीक छ, यसरी चाहिँ हामीले यहाँनिर दुईटा स्टेशनरी पोइन्ट्सहरु भेट्यौं। अब इन्टरभल कस्तो कस्तो क्रिएट गर्न सकिन्छ भन्दा तीन पार्टमा इन्टरभल डिभाइड गर्न सकिन्छ। ठीक छ, हाम्रो इन्टरभल के आयो त हेर्नु त। सो यहाँनिर मैले नम्बर लाइन x को मात्रै बनाए भने सपोज यो 0 भयो भने यहाँनिर मैले -1/3 पाए, त्यसपछि अर्को 1 पाए हैन। सो इन्टरभललाई भनेको एउटा -इन्फिनिटी देखि -1/3 सम्म, अर्को -1/3 देखि 1 सम्म र अर्को 1 देखि इन्फिनिटी सम्म तीनवटा इन्टरभल बनाउन सके मैले हैन। सो यसरी चाहिँ मैले जब इन्टरभलहरु बनाउँछु, किनभने मेरो आफ्नो स्टेशनरी पोइन्ट्सहरु दुईटा छ, स्टेशनरी पोइन्ट्सहरु दुईटा छ भनेपछि दुईटा पोइन्टले त तीनटा भागमा डिभाइड गर्छ हैन त। हेर्नु त, सो यो एउटा दुईटा पोइन्ट भयो, यसले एउटा भाग, दुईटा भाग र तीनटा भाग। अब यो तीनटा भागमा के भइरहेछ भनेर त हेर्नु पर्यो। सपोज एउटा पोइन्ट मेरो -1/3 भयो, अर्को 1 भयो। सो मेरो के हुन सक्छ त, यहाँनिर सपोज यसरी कर्व आयो, अब यहाँनिर के हुन सक्छ, इन्क्रिजिङ भइरहेछ, डिक्रिजिङ हुन सक्छ हैन। डिक्रिजिङ भइरहेछ, एक्ज्याक्टली मलाई कर्व बनाउन चाहिँ आएन। सो 3rd डिग्री को कर्व रहेछ हैन। 3rd डिग्री को कर्वमा अब कस्तो हुन सक्छ त, सपोज यो दुईटा पोइन्ट्सहरु हाम्रो आयो, यो दुईटा पोइन्ट्समा यहाँ माथि पनि हुन सक्छ। मैले त x को भ्यालु भेटिरहेको छु हैन, सरी दुईटा पोइन्ट्समा त 0 0 हुन्छ। सो यहाँनिर यसरी इन्क्रिजिङ भयो, यहाँ डिक्रिजिङ हुन सक्छ हैन, यसरी आउन सक्छ, यो पोइन्ट्समा फेरि यसरी आउन सक्छ। सो एउटा ग्राफ बन्छ, यसको सर्टेन एउटा ग्राफिकल रिप्रेजेन्टेसन हुन सक्छ। प्रोग्रामहरु धेरै छ, हो त्यो ग्राफ चाहिँ एकचोटी हेर्नु होला कस्तो खालको बन्छ भनेर। त्यो ग्राफहरु तपाईले ग्राफ क्याल्कुलेटर भनेर खोज्नु र त्यो ग्राफ क्याल्कुलेटरमा हुन्छ त्यो कुरा। सो तपाईले यहाँनेरि स्टेशनरी पोइन्ट्सहरु त भेट्नु भयो। अब स्टेशनरी पोइन्ट्सहरु भेटेर तपाईले एउटा ग्राफ डेभलप गर्न सक्नुहुन्छ। ग्राफको लागि तपाईले geozebra.com मा गएर ग्राफ डेभलप गरेर एकचोटी हेर्न सक्नुहुन्छ कस्तो खालको ग्राफ आउँछ भनेर। अब यसरी स्टेशनरी पोइन्ट आएपछि मैले के भनेको थिएँ, दुईटा स्टेशनरी पोइन्ट आयो भने तीनवटा इन्टरभल हुन्छ हैन। हेर्दा तीन भागमा विभाजन गर्छ नि, हो यसरी तपाईले कन्सेप्ट लाउनु पर्ने हुन्छ। सो यहाँनेरि सो द टु स्टेशनरी पोइन्ट्स, यो दुईटा स्टेशनरी पोइन्ट्सहरुले के गरिरहेको छ त भन्दा डिभाइड द होल रियल लाइन इन्टु 3 पार्ट्स। ठीक छ, तीनवटा पार्टमा विभाजन गर्यो। के त भन्दा एउटा भनेको -इन्फिनिटी देखि -1/3 सम्म जान्छ, अर्को भनेको -1/3 देखि 1 मा जान्छ एन्ड लास्टली 1 देखि इन्फिनिटीमा जान्छ। हामीलाई के थाहा छ त, जहिले पनि यो पोइन्टहरुमा हामीले के गर्यौं त, यहाँ सपोज मेरो पोइन्ट इन्फिनिटी देखि आइरहेछ भने यो चाहिँ इन्क्रिजिङ तरिकाले आइरहेछ कि डिक्रिजिङ तरिकाले आइरहेछ, यो स्टेशनरी पोइन्टसम्म हेर्यौं। त्यसपछि यो स्टेशनरी पोइन्ट देखि अर्को स्टेशनरी पोइन्टसम्म कसरी गएको छ होला भनेर हेर्यौं। एउटा सर्टेन रूपमा त जान्छ नि त। त्यसैगरी त्यसपछि अरु भ्यालुहरु कसरी गएको छ भनेर हेर्छौं हैन। अब यस्तोको लागि हामी एउटा सानो टेबल डेभलप गर्छौं। तपाईले टेबल नबनाए पनि हुन्छ, केही फरक पर्दैन, तर जस टेबल बनाएपछि अलिकति सजिलो हुन जान्छ है। सो यहाँनेरि मैले लेखे
3x + 1 यहाँनेरि लेखे x - 1 मैले यो f dash x को लेखे हो र मैले यदि f dash x 0 हुन्छ सरी 0 भन्दा सानो हुन्छ 0 भन्दा ठूलो हुन्छ त्यो थाहा पाए भने इन्क्रिजिङ डिक्रिजिङ हुन्छ भनेर थाहा पाउँछु सो f dash x लेखे यहाँनेरि र यहाँनेरि के आयो नेचर अफ fx भनेर आयो हैन अब यहाँ हेर्नु है त सो इधरको साइन हेर्छु म यहाँ सो इन्टरभल -इन्फिनिटी देखि -1/3 लियौं भने के हुन्छ त सपोज मैले -1/4 लिए अरे -1/4 लिए भने -3/4 + 1 हुन्छ यो भनेको कति आउँछ -3 + 4/1 भनेको 1/1 आउँछ सो 1 भ्यालु आउने रहेछ ठीक छ -3/4 युज गर्यो भने सरी यहाँ 4 हुन्छ यहाँ 1/4 चाहिँ आउँछ है त्यसैगरी -1/5 लिए भने -3/5 + 1 सो यो भ्यालु पोजिटिभ आउने रहेछ ठीक छ यदि मैले जुनै पनि यहाँको भ्यालु लिए भने यो इन्टरभलको यसको भ्यालु 3x + 1 को भ्यालु कति आउँछ त भन्दा कुनै एउटा भ्यालु चुज गर्नु न यहाँको तपाईले के भेट्नुहुन्छ त सपोज -1/3 -1/2 चाहिँ लिनु पर्यो होला नि हैन -1/3 सपोज कति हो त 1/3 चाहिँ सरी 1/3 भन्दा 1/2 ठुलो हैन अब माइनस साइन हालेपछि त -1/3 ठुलो हुन्छ नि सो -1/2 चाहिँ लिनु पर्ने सरी मैले गल्ती गरेछु त्यहाँनेरि है -1/2 चाहिँ लिनु पर्ने सो -3/2 + 1 गर्दाखेरि -1/2 आउँछ सो यो भ्यालु नेगेटिभ आउने रहेछ ठीक छ मैले अहिले गल्ती गरे सरी त्यसको लागि सो यसको भन्दा सानो भ्यालुहरु लिँदै जानु पर्यो तपाईले जस्ट के सोच्ने भन्दा कसरी लिने भन्दा यसको भ्यालुहरु सपोज तपाईले यस्तै खालको फ्र्याक्सनको भ्यालु सोच्ने हैन 1/3 भन्दा ठूलो के हुन सक्छ त जस्तै 1/3 भन्दा ठूलो भनेको चाहिँ तपाईले अब मैले 1/2 लिए हैन सरी 1/3 भन्दा ठूलो भनेको 1/2 हुन्छ त्यसैगरी 1/3 भनेको त 0.33 हो नि त सो 0.33 भन्दा ठूलो के हुन सक्छ 0.5 हुन सक्छ 0.6 हुन सक्छ 0.7 तपाईले जुन पनि लिन सक्नुहुन्छ हो त्यो भ्यालु सोचेर तपाईले निकाल्नु त्यसैगरी माइनस हाल्नु भन्दा यहाँ माइनस चाहिँ माइनसले माइनस दिन्छ सो यहाँनेरि के आयो माइनस मल्टिप्लाई भन्दा प्लस आउँछ र हाम्रो f dash x भनेको त के थियो 3x + 1 x - 1 थियो सो यहाँनेरि के आयो त ग्रेटर देन 0 आयो नि पोजिटिभ भ्यालु ग्रेटर देन 0 आयो भने चाहिँ इन्क्रिजिङ हुन्छ सो हाम्रो पहिलो स्टेशनरी पोइन्ट यदि हामीले -1/3 लिएको छौं भने -इन्फिनिटी देखि -1/3 सम्म एउटा इन्क्रिजिङ खालको कर्व बनाउने रहेछ ठीक छ त्यसैगरी अब हामीले -1/3 देखि 1 सम्मको भ्यालु लियौं सो 1 सम्मको भ्यालु लिँदाखेरि सपोज मैले 0.5 लिए अरे 0.5 लिए भन्दा यो के आउँछ पोजिटिभ आउँछ र मैले यहाँनेरि अब 0.5 लिए भने त यो नेगेटिभ आउँछ सो यहाँनेरि लेस देन 0 आउने हो यो के भयो त डिक्रिजिङ हुने भयो किनभने माइनस र प्लस मल्टिप्लाई गर्दा त माइनस आउँछ हैन त्यसैगरी अब 1 टु इन्फिनिटी हेरौं 1 टु इन्फिनिटी हेर्दा यो पोजिटिभ भ्यालु छ भने चाहिँ यो त जहिले पनि पोजिटिभ आउने हो त्यसैगरी यहाँ पनि 1 भन्दा ठूलो भ्यालु हामीले हाल्यौं भने पोजिटिभ आउँछ सो यो भ्यालु ग्रेटर देन 0 आयो यहाँनेरि इन्क्रिजिङ आयो सो यहाँबाट के थाहा पाइन त यो पहिलो इन्टरभलमा हाम्रो फंक्सन इन्क्रिजिङ हुन्छ दोस्रोमा डिक्रिजिङ तेस्रोमा फेरि इन्क्रिजिङ सो 1/3 मा यसरी इन्क्रिज हुँदै जान्छ र -1/3 मा र -1/3 देखि डिक्रिज हुँदै 1 सम्म पुग्छ त्यसपछि फेरि 1 देखि इन्क्रिज हुँदै जान्छ यस्तो खालको एउटा सर्ट एन्ड रुलमा आउने गर्छ ठीक छ बुझ्नु भयो सो यहाँनेरि हामीले चाहिँ इन्क्रिजिङ डिक्रिजिङ फंक्सनहरुको बारे हेर्यौं थोरै हैन र केही प्रब्लम्सहरु गर्यौं अलिकति मैले तपाईलाई मजाले नै बुझाउन खोजे तर बुझाउनमा केही प्रब्लम पनि हुन सक्छ सो कतै केही प्रब्लम भयो अथवा कतै केही बुझ्नु भएन भने चाहिँ तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो एउटा ग्रुप पनि छ नेपाल अनलाइन स्कुल ग्रुप छ त्यहाँनेरि चाहिँ तपाईहरु जस्तै साथीहरु सिकिराख्नु भएको छ पढिराख्नु भएको छ के कस्तो प्रब्लम्सहरु एकअर्का बीच शेयर गरेर मेन्टरहरुसँग कुरा गर्दै जे होस् आफ्नो प्रब्लम्सहरु राखेर धेरै प्रब्लम्सहरु सल्भ गरेर राख्नु भएको छ आफ्नो स्किल्सहरु बढाइराख्नु भएको छ सो तपाई पनि नेपाल अनलाइन स्कुलमा जोइन हुनु होला अरु केही प्रब्लम भए तपाईले 98495 95895 मा तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ र अर्को भिडियोमा चाहिँ हामीले म्याक्सिमा मिनिमाको बारे पोइन्ट अफ इन्फ्लेक्सनको बारे भिडियो लिएर आउँछौं सो स्टे
है। त्यहीँनिर बस्नु होला, कतै पनि नजानु होला र यो सबै कुराहरू सिक्दै जानु होला। केही प्रब्लम भए सोध्नु होला है। थ्यांक यू।